मा हे मेरो सानो गीत गाउन आकी छौ युट्युब मा नि भाइरलै बाकी छौ जन्मेको मान्छेले मान्छे यता सानी सानी गाला रहेछन् पुक्का तिमीले पनि दिनु पर्यो जेरीको चाहिँ टुक्का. हेर्नुहोस् त यो नानी हिजो उसको गाउँमा सम्मान थियो म पनि गएको थिएँ. हिजो पशुपति शर्मा भाइसँग गाउनु भयो. पशुपति भाइले भन्नुभयो कि आहा यस्तो राम्रो बौद्धिक गायिका मैले पहिलोचोटि भिड्न परेँ भन्नुभयो. अब मिलनजी आउनुहोस् त. जिनको पाइन्ट खैरो कोट छ चस्मा कालो चट्ट मिलन लामा जति बुढो छन् राम्रो चौपट्ट भन्छ नि उता सीता थापा आँखा कर्के लाएर हजुरलाई यहाँ कस्तो लाग्छ आयु साथी आएर उनी पनि मक्खै भाछन् दु दिन जाने झिल्के मिलन पाएर ल है. अब धुँदै फिर्दै मिलन पनि आछ आयुषलाई देख्दाखेरि नातिनी बुहारी देखिया देखिया जस्तो लाग्छ. दोहोरीमा खेल्यो कि जुहारी जसले नि भन्छन् केटी भेट्टाए बुहारी ठुल्ठुलो भेट्टाए आफ्नो कस्तो छ समस्या होइन. र भन्न मन थियो हेर कृष्ण यही सेरो फेरो त साली भन्न हुन्थ्यो उमेर गयो मेरो त के गर्ने त नातिनी त भन्थ्यो हो नि. ठिक छ मिलन मेरै साथी ससुराबा भन्न साली मन नि मन भए उनैलाई नै भन जसलाई जे जे मन लागेको छ त्यही भन्न चाहिन्छ तर यहाँ भन्छन् निर्णायकले अनुशासन असाध्यै चाहिन्छ जोरदार ताली. र अब भने हामी गाउँछौँ कृष्णबहादुर गन्धर्व दाई आइहाल्नुहोस् र यी बुढी बजाई हाम्रो सीता थापाकी सासूले के भन्छन्. राष्ट्रिय काठे लोकदोरी प्रतियोगितामा आएछु उतापट्टि मेरो सम्झिजु एकदमै त्यो दुधको दुध पानीको पानी गरेर छुट्याइदिनु पर्छ. फेरि यतापट्टि नाति नतिनाहरूको चित्त दुख्ला. फेरि साह्रै राम्रो टुक्का लेख्नुहुन्छ आफू पनि त्यस्तै सिर्जना गर्नुहुन्छ. मेरो सम्झिजु पहिला मेलापातमा जाँदा माया लाउँथ्यौँ आज भने निर्णायक मण्डलमा बस्नु भएको छ सही निर्णय गर्नु होला. उता नातिनी पनि हुनुहुन्छ चस्मा लाएर कति राम्री भएर आउनुभएको छ. अब सम्झिजुले उतातिर आँखा लाउने यता हेर्नु पर्यो. अब यति राम्री भएर आएछु बुढेसकालमा अरू नाति नातिना सबैजना आछौ आज दोहोरी गीत सुनेर भरपूर मनोरञ्ज लिनुपर्छ. आयुषा केही देउता इन्द्रेणीबाट जन्मिएको मान्छेले मान्छे यता सानी सानी गाला रहेछन् पुक्का तिमीले पनि दिनु पर्यो जेरीको चाहिँ टुक्का. र अब मिलनजी लिएर देऊ न देऊ प्लिज. चमत्कार म आएर भएको छ चमत्कार. सर्वप्रथम सबैलाई नमस्कार. नआए नि गरे थिए टङ्कल कति राम्रो देखिन्छन् यी अङ्कल हेर त. ल उहाँले र मिलनजीले गाउनुहुन्छ. इन्द्रणीको त कामै त्यस्तै हो. यो अरे उसको चाहना नै अब मिलन लामा सँगै हिँड्दा डाँडा काँडा साथमा मेरी आमा अब मेरो दोहोरी गाउने पालो मिलन लामा. मिलन लामासँग गाए धेरै ठुली हुन्छु मिलन लामाले नगाए त धुरु धुरु रुन्छु भनेछ नि. त्यस कारण हजुरले गाइदिनु पर्यो. हो नानी हो पक्का. ए सरोज दाई अरे सरोज खै सरोज लामी छानीसँग कृष्ण बजगाईसँग यी तपाईँले बुहारी भनेपछि ससुरासँग गाउन लाज हुँदैन त यहाँ अनि अघि तपाईँले बिगार्नु भयो त सरोजी आइहाल्नुहोस् कृष्ण बजे गाएर उहाँ छोट छोट चाचा टुक्का हो हामी धेरै गाउँ पर्ने जोरदार थाल. हे मेरो सानो हो सरोजको आए त त्यही त हो नि थ्रेडमे यही जान्छ कमल शर्मा के हाँस्या छ हेर आज उसको जाने हो लाली गुराज डट कम है एकदम. सरोज भाइ यति चल्यो यो भाइको गीत अचम्मै लाग्छ मलाई. मान्छे पनि हिस्सी परेको हुनुहुन्छ ल गाइहाल्नु. अब 4:30 छ. थ्याङ्क यू. र बहिनीलाई म एकदमै आशीर्वाद दिन चाहन्छु र बहिनीले सुरुवातमै मलाई रोजेकोले म धेरै धन्यवाद पनि दिन चाहन्छु. ल बहिनीबाटै सुरु हुँदैछ. सबैजना नाच्नु होला रमाइलो गर्नुहोला. पछिल्लो समय मैले र सङ्गम लामिछानेले गाएको भाका
तिम्रो माया कि मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भने सबैजनालाई एकचोटि सम्मान गर्दै हामी प्रस्तुत गर्दैछौँ हेलो एकदम लोबाट दिनुहोस् है यो आइडिया निकाल्ने कोबाट दिनुहोस् यहाँ अत्यन्तै लोबाट एकदम होइन होइन म त अलिकति सन्चो पनि छैन बुढोबुढी जस्तो भयो मलाई यति धेरै खुसी लागेको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले वृहत रूपमा दोहोरी गीत प्रतियोगिता गर्दैछ यता हाम्रो प्रथम राष्ट्रिय काँठे लोक दोहोरी महोत्सव भव्य रूपमा यहाँ चलिराखेको छ मलाई लाग्छ यो देशभरि सानो गीत गाउन आकी छौ युट्युबमा नि भाइरलै बाकी छु सानो मान्छे राम्री नि छौ तिमी हुने बिरुवा चिल्लो पात हौ तिमी मान्छे राम्रो हे मेरो सानो स्वर पनि छौ तिमी हुने बिरुवा चिल्लो पात हौ तिमी तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छैन माया छैन माया
को हे मेरो सानो आशीर्वाद पाउ तिमी दूरी गाउँदै मन जित्दै जाउ तिमी सबजना को हे मेरो सानो आशीर्वाद पाउ तिमी दूरी गाउँदै मन जित्दै जाउ तिमी तिम्रो माया हे मेरो सानो छ मलाई सना छ मेरो माया छ छैन मेरो माया मेरो माया ए सरस्वतीको ए मेरो सानो पाकी छु बढ्दा नै अघि बढे कृष्ण मैले आज पहिलोचोटि नै बहिनीलाई भेटेँ र गीत गाउने अवसर मिल्यो म धेरै आशीर्वाद दिन्छु र सबैजनालाई धन्यवाद दिन्छु थ्याङ्क यू धेरै धेरै धन्यवाद दुई दुईवटा शब्द मिलन लामा र कृष्ण बोजेगाउँ बहिनीले दुईवटा त्योभन्दा पहिला आइदिनुहोस् त आयुषाको आमा एकचोटि सबैलाई चिनाम न जोरदार ताली दिउँ समय मैले धेरै लिन चाहन्न र मलाई लाग्छ हिजो अमर बिराई गुरुङ रफिक मियाहरूको नारायण पाण्डेहरूको पालामा गीत गाउन जाँदा कति आफ्नो खर्च हुन्थ्यो कति पीर कति समस्याहरू झेल्न पर्थ्यो त्यतिखेरका चेलीबेटीलाई त झन् कति गाह्रो कति गाह्रो तर आज कति सजिलो छ हेर्नुहोस् त कमला घिमिरे अस्ति म एउटै स्टेजमा गएको थिएँ हामी पाँचजनाले पाउने पुरस्कार र उहाँले पाउने पुरस्कार महोत्सवमा बराबरी रहेछ पछि लास्ट हिसाब गरेको त हेर्नुहोस् त आजका महोत्सवहरूले चलिदियो भने कसरी जोगाइदिन्छन् चार वर्षमा बुद्धि पुर्यायो भने घरै बन्छ र यो सानो नानी मैले इन्द्रणी अब 11 वर्ष लागेछ एक दिन पनि ब्रेक छैन अब भोलि पनि चलिरहनु पर्छ यस्ता नानीहरूबाट म जस्तै चलाउने एउटा दिमाग रहोस् मेरो यति कामना छ यति मिठो बोल्नुहुन्छ बहिनी र हाम्रो छोटो दुदुन्टा शब्द मिलन लामाजी र किसान बहिनी गाउनु होला र कस्तो लाग्यो नानी भन्नुहोस् त यहाँ यो प्रतियोगितामा आउँदाखेरि एकदमै रमाइलो लाग्यो सर्वप्रथम सबैलाई नमस्कार छ अनि मलाई यहाँ बोलाइदिनु भएकोमा लालीगुराज.com को कमल सरकार दाईलाई धेरै धेरै धन्यवाद छ अनि सबैलाई धन्यवाद छ मलाई अझै माया गर्दै जानु होला मलाई हजुरहरूकै साथ सपोर्टले गर्दा नै म अघि भन्न बढिरहेको छु अनि मेरो गीत दुईवटा गीत निस्केको छ हातैमा सुरको चुरा र फुली नाकैमा त्यो दुईटै सबैले मन पराइदिनु होला भन्न चाहन्छु ए गुरुजीको पवित्र चरण चरणमै परे म शरण फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा पवित्र चरण चरणमै परेमा शरण फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा ए गुरु हजारौँ सपना मेरो आँखैमा कपाल खैरो पाल्ने कालो चस्मा लाउने मान्छेको सीता थापा आन्टी ल आन्टी उसले त उमेर अनुसारकै साइनो लगाउँछ कि अनि त्योभन्दा यतापट्टिको नि अमर गुरुङहरूलाई अनि यतापट्टिको नि जिब्रो टोक्न खोज्या मान्छे ल हेर्नुहोस् त त्यो नानीलाई हिजो पशुपति शर्माका 10 गीत भन्नुहोस् त भन्दा सर भन्यो कि धेरै अध्ययन गर्छ उसले बेलुका राम्रो पढ्छ मैले पढ्न भन्छु बढी गीत गाउन आउनेलाई अहिले फर्स्ट डिभिजन पास गरेर तिम्रो घरैबाट कार्यक्रम तिमीलाई भनेको थिएँ अस्ति
हिजो म स्कुलको कस्तो भयो त रिजल्ट हेर्न गएको थिएँ, सबैमा ए प्लस आ रहेछ, धेरै खुसी लाग्यो। पढ्न पनि पर्छ, सबै जति पनि आउनु भएको छ भोलि पर्सि सबैजना आइदिनु होला। लोकदोहोरीलाई माया गर्ने सबैलाई हृदयदेखि सम्मान। अब भने यस्तै छोरी पाउने रत्न चौलागाईलाई जोरदार ताली। यिनकी आमा यी हुन हजुर, यी हुन यिनकी छोरी, सधैँभरि माया खोज्छन् यहाँ जुगैभरि। आमालाई धन्यवाद छ यस्तै छोरी पाउँदा। बाउको पनि छ अरे अमर दाईलाई बाउको भूमिका। दाई हो यस्तो चाहिन्छ कि केटाको त कसैले भूमिकै खोजेर हेर्नु, हामी पनि झुक्किएर मैलै मैलामा गइसक्यो। अब धेरै धेरै धन्यवाद छ, ढिलै होस् छोरी नै होस् भन्थ्यौँ नि त्यही हो। अब खगेन्द्र नेउपाने भाइ लगायत हाम्रो गणेश भाइ, जीवन टन्डन भाइलाई धेरै धन्यवाद दिँदै छोटो दुदुन शब्द मात्रै दोहोरी गाउने, अनि हामी त्यहाँ नाच्छौँ, हामी नाच्छौँ एकदम बिचमा गएर नाच्छौँ। कस्तो लाग्यो यो आयुषाको गीत भन्नुहोस् त? इन्द्रणी हेर्ने जतिले हात उठाउनुहोस् त, मलाई विश्वास छ तपाईँहरू सबलाई ढोक्छ। इन्द्रणी यतिले हेरिदिनुहुन्छ आज संसारभरिको सबैको धड्कन बनेको छ। इन्द्रणी .com युट्युब, इन्द्रणी समाज, एबिसी न्युज मार्फत तपाईँले हेरेर क्रिया प्रतिक्रिया दिनुहोला र दुःखी गरिबलाई एक रुपियाँ दुई रुपियाँ भए पनि चढाइदिनुहोला, म यति भन्छु। भन्दै अब आयुषा किस्सा मजाकै बनेर हाम्रो, किनभने यहाँ ल्याइसक्यो दुदुन टुक्का, मात्र धेरै नगा टिभीमै झ्यामझ्याम गाउने